माननीय जयंती देवी राय समय 7 मिनट त्यस पछि माननीय प्रमिला कुमारी माननीय अध्यक्ष महोदय म सबैभन्दा आज पहिला आफ्नो कुराहरुमा राखिरहेको छु र मलाई यो सम्मानित राष्ट्रिय सभामा पुर्याउनु हुने म आज आफ्नो कुरा राख्नु भन्दा पहिला सम्पूर्ण 1 नम्बर प्रदेशका माननीय ज्यूहरु र स्थानीय तहका तत्कालीन स्थानीय तहका जनप्रतिनिधि साथीहरुमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरुले ममाथि दिनुभएको विश्वासको घात हुने छैन भन्ने पनि यहाँहरुलाई विश्वास दिलाउन चाहन्छु। मैले पहिलो चोटि यहाँ कुरा राखिरहँदा मेरो विषयवस्तुलाई हेर्दा म आफै पनि एकदमै दुखी छु, गम्भीर छु र अध्यक्ष महोदय आज दिन प्रतिदिन हामीले हेर्न त परे जाओस् सुन्न सम्म नसकिने त्यस्तो किसिमको आज महिला हिंसा र बलात्कारका निर्मम घटनाहरु घटिरहेको छ। आज सबै अभिभावकहरुलाई आफ्नो छोरी पढ्न गएपछि सकुशल फिर्छ कि फिर्दैन भन्ने त्रास छ। आज छोरीलाई एक्लै घरमा छोड्दा सकुशल रहन्छ कि रहदैन भन्ने सबैलाई त्रास छ। आज महिलाहरू कुनै ठाउँमा पनि सुरक्षित छैन, आफूले सोचे जस्तो पेसा र व्यवसाय गर्ने खालको स्वतन्त्रता छैन, जहाँ कि यो अत्यन्तै यो गम्भीर र यो देशमा साह्रै दुःखदायक अहिले महिला प्रति घटिरहेको घटनाहरू छ र दिनमा 7 घण्टाको फरकमा 1 जना महिला बलात्कृत हुन्छ, त्यसमध्ये पनि बालिकाहरू र यसैलाई हिसाब गर्दा दिनमा कम्तीमा पनि 3 जना महिलाहरू आज बलात्कृत हुँदैछन्। महिनामा कति हुँदैछन् र वर्षमा कति हुँदैछन् हामी अब अन्दाज गर्न सक्छौ। र मलाई के डर लागिरहेको छ भने यो देश कतै सबैभन्दा धेरै महिलाहरूलाई हिंसा गर्ने देशको रूपमा त चिनिँदैन र महिलाहरू बालिकाहरू सबैभन्दा धेरै बलात्कृत हुने देशको रूपमा त चिनिँदैन। हामी तपाईहरुलाई सबैलाई थाहा छ कि सुस्मिताको बलात्कार जुन सुन्दरी प्रतियोगिताको सन्दर्भमा भएको घटना सनसनीपूर्ण आज खबरमा आइरहेको छ। हुन त त्यो आजभन्दा 8 वर्षको कुरा थियो, 2014मा जुन मिस नेपाल ग्लोबल इन्टरनेसनल प्रतियोगितामा चाहिँ उनलाई त्यहाँ भाग लिइरहेको बेलामा त्यहाँको अर्गनाइजर मनोज पाण्डेले उनलाई प्रतियोगिता सकिसकेपछि सक्सेस पार्टीको रूपमा यही नजिक बानेश्वरको एभरेस्ट होटलमा बोलाइयो र वेलकम ड्रिङ्कको नाममा उनलाई एउटा उनलाई चाहिँ त्यो ड्रिङ्क खुवाएर चाहिँ एक किसिमको उनलाई बेहोस बनाइयो र उनीले कुनै कुरा थाहा नपाउने गरी उनलाई रातभर कुर बलात्कार गरियो। जब होस खुलेपछि उनले घर जाने कुरा गर्दा उनले हप्काएर पैसाको धम्की दिएर पैसा राखिदिएर झोलामा ब्यागमा र उनले तैँले यदि यो कुरालाई सार्वजनिक गरिस् भने तेरो फोटोलाई सार्वजनिक गरिदिन्छु भनेर उनलाई ब्ल्याकमेल गरिरह्यो। ब्ल्याकमेल गरेर 6-6 महिनासम्म उनले निर्ममाथि बलात्कार गरिरह्यो। आज यस्तो किसिमको यो अत्यन्तै घिनलाग्ने घटनाहरू अहिले पनि घटिरहेको छ। त्यसकारणले आज जुन त्यो घटनाप्रति म एकदमै घोर विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु र यही रोस्टमबाट म अपराधीलाई चाँडोभन्दा चाँडो कारवाहीको दायरामा र उनलाई कडाभन्दा कडा कारवाहीको माग पनि गर्न चाहन्छु। हुन त अपराधीलाई अहिले अनुसन्धान गरिरहेको छ, तर अनुसन्धान गरिरहँदाखेरि
त्यहाँ विभिन्न किसिमको अप्ठ्यारोहरू आइरहेको छ। आज अपराधीले उन्मुक्ति पाउने किसिमको आज अवस्था देखिएको छ, जहाँ मुलुकी ऐन अपराधी संहिता 2074 जबकि यो 18 वर्षदेखि मुनिकाहरूलाई नाबालकको रूपमा र उनीहरूको हकमा घटना घटेको यसको हदबन्दी हदमेद 1 वर्षभित्र गरिसक्ने भन्ने व्यवस्था गरेको छ। त्यही कानूनलाई अहिले पक्रेर अहिले अपराधीहरू उम्किने मौका पाइरहेको छ र अहिले प्रहरी अहिले भनिरहेको छ कि कानूनी जटिलता बनिरहेको छ। त्यस कारणले आज हामीले अपराधीहरूलाई अपराधीलाई हामीले चाहिँ यहाँ हामीले सजा दिलाउनको निम्ति हामी सकिरहेका छैनौँ भनिरहेको छ। त्यसै भएको कारणले आज जस्तो सुकै अवस्थामा पनि आज नाबालिकाको हकमा उनी हिजो 16 वर्षमा त्यो घटना घट्यो तर आज उनी 24 वर्ष पुगिसकेको छन्। त्यही कारणले आज 24 वर्ष पुग्दा यो उजुरी गरेको कारणले पनि आज कानुनी रूपमा यो चाहिँ अप्ठ्यारो छ भनेर चाहिँ उनलाई फेरि पनि माफ दिने किसिमको कुरा भइरहेको छ। त्यस कारणले यो विषयमा आज राज्यको गम्भीर ध्यान जानु जरुरी छ र सबै महिलाहरू आउँदा दिनहरूमा यस्ता किसिमका किशोरीहरू जहाँ हजारौँ सपना बोकेर हिँडेका किशोरीहरूको जीवन बर्बाद हुने, आत्महत्या बाध्यताको साथ गर्नुपर्ने र दुर्व्यसनमा फस्नुपर्ने यस्तो स्थिति नआओस्, त्यस कारणले यो राज्यले अत्यन्त महत्त्वपूर्णका साथ यस विषयलाई हेर्नुपर्दछ र सबै राजनीतिक दलहरूले पनि यस विषयलाई कडाइका साथ हेर्न पर्दछ र आज अपराधीलाई कानुनको कठघरामा ल्याउनको निम्ति हिजो भएको कानुनी व्यवस्थामा हामीले त्यसलाई पुनः विचार गरेर संशोधन गर्न पर्ने जरुरी देखिएको हुनाले हामी त्यो पाटोतिर पनि जानुपर्ने जरुरी छ भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।